जब जहाज डुब्न थाल्छ त्यसपछि सबैभन्दा पहिला त्यहाँबाट भाग्नेहरू मुसा हुन्छन् भनेर, यी त मुसा हुन् नि, मुसाको पनि कुरा गरिरहने, हामी टाइगरसँग लडौँ न, हामी लड्ने त्यसो भए जहाज डुब्न लाग्यो अब त्यो त देखिसक्यो नि त, अथवा आफ्नै घर बालेर खरानी धसेर हिँड्नु, अथवा न्यानो तातो तापेको अनुभूति गर्नु, ल यो व्यवस्था भएन, कुन व्यवस्था आउँछ त? अब ती जनता के भन्छन्, हामीलाई सैनिक शासन चाहियो भन्छ, सेना आऊ भनिदिन सजिलो छैन, किनभने सेनाको कस्तो शासन हुन्छ भन्ने कुराको नजिकको उदाहरण अब अहिले म्यानमार छ, 2000 बढी मान्छेहरू त्यहाँ मरिसके होला, नेपाली सेनाले पड्काउने बन्दुक पनि गोली पनि बाहिरबाट लिएर आउनुपर्छ गनेर, त्यति परनिर्भर छ हाम्रो नेपाली सेना, थाहा छ नेपाली जनतालाई यो कुरा, राजाको वरिपरि राजाको नाम बजाएर खाने होला नि त, भातेहरू पनि छैन त्यहाँ, प्रशस्तै छन्, सरकार सरकार भन्नेहरू छैन नि त्यहाँ, अनि ती भातेहरू चाहिँ किन मुख टालेर बसेका छन्? नेपाली सेनालाई मैले जहाँसम्म चिनेको छु ऊ सैनिक विद्रोहमा आउँदैन, तिमीलाई यो मन परेको छैन, तिमीलाई देशको माया लागेको छैन, संसारभरिका 10,000 नेपाली आऊ न त, ल कमिटी गठन गरौँ, त्यसको नेतृत्व म गर्छु, भोलि नै त हाल्नु थियो, त्यस कारणले यो नबुझिकन हामीलाई यो चाहियो यो चाहियो यो चाहियो भनेर मात्रै आजै सैनिक शासन, यो संविधान भएन यसलाई फाट दिन्छौँ, यो धर्मनिरपेक्ष भएन हामी यसलाई चाहिँ हिन्दू राज्य बनाउँछौँ राजसंस्था बनाउँछौँ, यो हिन्दू बनाउने राजसंस्था हिन्दूलाई फाल्ने राजसंस्था फ्याँक्ने यही राजाको नाममा भजन गाउनेहरूले गरे काम गराए नि हिजो, किन गरा त उनीहरूले त्यस सही त केपिओलीले गर्छन् त्यो कुरा सत्य हो, तर त्यहाँ सही गरा हात समातेर सही गराउने त हामी पो महेश बस्नेत दीपक मनाङ्गे देख्छौँ, हामीलाई थाहा छ नि थाहा छैन नि महेश बस्नेत दीपक मनाङ्गेहरू कुन सूत्रबाट त्यहाँ पुगेका हुन् थाहा छ र मान्छेलाई, थाहा हुँदैन नि, जे देखिन्छ राजनीतिमा त्यो राजनीति नै होइन नि, जस्तो सेनालाई यो कुरा भन्यो भने उसलाई गर अहिले नै गर सोध्नु ऊ के भन्छ भने हामीलाई त सरकारले आदेश दिनुपर्छ, आदेश दिएको कुरा मात्रै हामीले गर्ने हो भने उसले यसरी जवाब दिन्छ, सरकार आदेश दिँदै सरकार आदेश दिँदैन, अनि यो पनि सेनाकै टाउकामा हालिदिनु त फेरि, ल मै नै आह्वान गर्छु आम जनविद्रोहको लागि आह्वान गर्छु र त्यो जनविद्रोहको नेतृत्व म लिन्छु, तयार छ त जनमत, अहिले जनमानस तयार छ, त्यसपछि जुन किसिमको एउटा ज्ञानेन्द्र शाही चाहिँ सुर्खेत जाँदाखेरि त चोकचोकमा कुटाइ खान्छ भने जनविद्रोह नै आह्वान गरियो भने के हुन्छ होला त भोलि, कहिलेसम्म अत्याचार सहने, कहिलेसम्म बौद्धिक वर्गहरू चुपलाएर सुतेर बस्ने, बौद्धिक वर्गहरू के गरेर हेरेर बसिरहेछ अरे, आफू चाहिँ अमेरिकामा, फेरि तिमी अमेरिकामा बस्ने अनि यहाँ बौद्धिक चाहिँ न्यु रोडमा सडकमा आएर अनि तिमीलाई काठमाडौँमा आउने वातावरण ठिक्क बनाएर अवतरण गराइदिनु पर्ने, यही हो बौद्धिकले गर्नुपर्ने, आफ्नो चाहिँ केही भूमिका हुँदैन, शेरधन र शङ्करहरू तयार रहनु, जहाज यहाँबाट छुट्यो भनिसक्यो नि त केटाहरूले, आह्वान गर्नु मात्रै पर्याप्त हुँदैन, जस्तो ती एउटा गोडसे जन्माउँछु भने नि त एकजना सभासदले जन्माउनु सके त 24 घन्टा नबिते थरथर काम्नु परेको परेन, त्यो बोल्नुको के अर्थ भयो, त्यो एउटा प्रतिक्रियात्मक बोली थियो, त्यो बोलीमा ठुलो अर्थ थियो, तर उनले त्यसलाई थाम्न सकेनन्, भेनु मेरो घर छ, खाजापानीको व्यवस्था म गर्छु, यहाँहरू एउटा बैठक बसौँ, आम मान्छेको भनाइ के छ भने हामी सङ्गठित हुनु पऱ्यो, हामी एक ठाउँमा आउनु पऱ्यो, उनीहरूको एउटा भावनालाई कदर गर्नको लागि म आजै यहीँबाट आह्वान गर्छु, साथीहरू तपाईँहरू आइदिनुहोस् एकपल्ट, मेरो राजा बोल्दैन नि त, अनि राजाको तर्फबाट म बोलिदिउँ, त्यसो भातेहरू भातै मात्रै खाने, केही पनि नहुने, दोर्याएर तेर्याएर चौर्याएर मन्त्री महान मन्त्री गोर्खा दक्षिण बाहुलाएर टलक टलक भुँडी यत्रो हालेर हिँड्ने, अनि हामी चाहिँ खुदा नखास्ता न खाएको छ न लागेको छ के भनिदिउँ त अब यहाँबाट, त यो कुराको सुनिश्चितता नभइकन हामीले जनविद्रोह जनविद्रोह जनता हो सडकमा आओ जनता हो सडकमा आओ समस्याको समाधान हुन्छ त्यहाँबाट, त्यसो भने दीपक मनाङ्गेर महेश बस्नेतहरूको चाहिँ लोकतान्त्रिक भन्ने तपाईँको बुझाइ के त्यसो होइन, मान्छेले उठाएका प्रश्नहरूको मैले त्यो यसो पनि भन्छन् त्यो पनि कारण हो कि भन्ने मैले त्यही गर्ने कसैलाई चाहिँ माननीय मन्त्री बनाएर ढोग्ने अनि त्यही गर्ने कुनै अर्कोलाई चाहिँ भाला भालाले रोप्ने भनेपछि, किनभने दीपक मनाङ्गेको नाम लिनु भनेको त मौरीको गोलोमा हात हाल्नु जस्तै हो, त्यो काम हामीले किन गर्ने, यस्तै खालका जिउ छोडा हात छोडाहरू काङ्ग्रेसभित्र पनि 101 आज भोलि तपाईँलाई डरै मात्रै लाग्छ डर छ होइन, मैले डराउनु पर्ने कुरा के भयो र मैले नागरिक सर्वसाधारणको जीव धनको बचाउ गर्ने पनि त मेरो काम हो नि त, दुईजना मात्रै गयो भने त ज्ञानेन्द्र शाही बनाइदिन्छन् बाबा यिनीहरूले त, त्यही लोकतान्त्रिक र विधिको शासन सङ्कटमा पर्यो आज भन्ने कुराको अहिले छलफल छ र यो व्यवस्थाले काम गरेन,
यो व्यवस्थाको समस्या हो, यो लोकतान्त्रिक विधि र पद्धति अहिले जे सुशासन भएन, यो प्रणाली नै समस्याग्रस्त छ, यो संविधान नै समस्याग्रस्त छ भनेर सबै लगेर संविधानमा खनाइदिने यस्तो खालको परिपाटी पनि अहिले विकास भएको देखिन्छ। राजनीतिक वृत्तमा छलफलहरूका बिचमा, परामर्शहरू, कुराकानीहरूका बिचमा यस्ता सन्देशहरू आइराखेका छन्। के भन्नुहुन्छ डाक्टर साहब, साँच्चै यो संविधान नै यो सबै कुराको जड हो या यो एउटा खालको सही कार्यान्वयनको अभाव हो, के हो बताइदिनुहोस् त? यो चाहिँ व्यवस्थाको प्रश्न भनेर उठाउन चाहँदा, उठाउन खोज्दा, उठाउन नमिल्ने, उठाउनै नसकिने भन्ने चाहिँ त होइन, त्यो कुरा म मान्छु। तर यो व्यवस्थाको प्रश्नभन्दा पनि मैले देख्दा विकल्पहीनताको प्रश्न चाहिँ चुनौती होला भन्ने लाग्छ कि मलाई। ल, यो व्यवस्था भएन, कुन व्यवस्था आउँछ त? यी नेताहरू भएनन्, कुन नेताहरू आउँछन् त? कुन यिनीहरूलाई प्रतिस्थापन गर्ने नेतृत्व को हो? हिजो के थियो? राजा थियो। पर राजा बसिरहेको हुन्थ्यो, हेर है तलमाथि भयो भने राजा भन्ने कुरा हुन्थ्यो, मनोविज्ञान नै त्यस्तै हुन्थ्यो। यिनीहरूलाई राजा आएर नाइ हुँदैन, किन यिनीहरूको अराजकता बढी भयो, यिनीहरूको परिवारवाद बढी भयो, व्यथिति र भ्रष्टाचार बढी भयो, यिनीहरूबाट हुँदैन, त्यस कारण राजा आउनुपर्छ। राष्ट्रियता अप्ठ्यारोमा पर्यो, देश बेचे, कोसी गरे, गण्डकी गरे भन्ने कुरा हुन्थ्यो, एउटा मनोविज्ञान बन्दै जान्थ्यो। 17 साल पुस 1 गते त्यो मनोविज्ञान साकार हुन्थ्यो। 29 वर्ष राजाले शासन गर्यो, साँच्चै नै राजाले त्यो 29 वर्षको उपलब्धि नेपाली समाजमा, विकास निर्माणको क्षेत्रमा, ल एन्ड अर्डरको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा उसले केही वास्तवमा गरेर पनि दिइदियो, त्यो त मान्छेले बिर्सेको थिएन। जस्तो अहिले कोभिड इत्यादिको क्रममा उनीहरूले चाहिँ टेको अस्पताल हेरे, ओहो राजाहरूले गर्दा, वीर अस्पताल हेरे, ओहो धन्न वीर शमशेरले अस्पताल बनाइदिएको रहेछ। यसरी नै 14 मा 14 वटा अञ्चल अस्पताल थिए, 75 मा 75 वटा जिल्ला अस्पतालहरू थिए, त्यो सब त पञ्चायतले गरेको थियो नि त। अब अहिले कतिवटा अस्पतालहरू विस्तारित भए त, कतिवटा जिल्ला स्तरीय अस्पतालहरू अञ्चल स्तरीयमा विकसित भए त, टेकु जस्तो अर्को अस्पताल कहाँ बन्यो त? हैट तेरि, यो त हुँदो रहेनछ भन्ने मान्छेलाई लाग्यो, मनोवैज्ञानिक धरातल बन्दै गयो। पूर्व पश्चिम राजमार्ग जसरी बन्यो, कुदारी राजमार्ग जसरी बन्यो, त्यस्ता राजमार्गहरू कहाँ कहाँ बने त? गङ्गालाल हृदय रोग केन्द्रमा चाहिँ छाला जुत्ता कारखाना थियो, ट्रली बस्थ्यो हाम्रो, अरू कल कारखानाहरू थिए, बरु राजाले त्यो त खोल्यो। यो के हो यस्तो भन्ने कुरा मान्छेलाई लाग्दै गयो। लाग्दै गएपछि मानिसहरू विकल्पतिर फर्केर हेर्न थाले। तर अब ठ्याक्कै त्यो संस्था अब अहिले रहेन। जस्तो 47 को परिवर्तनपछि पनि अघि मैले भनेकै परिवेश त्यहाँ उत्पन्न भयो, त्यस्तै खालको मनोविज्ञान त्यहाँ पैदा भयो। जसरी 7 देखि 17 मा त्यस्तो किसिमको अस्थिरताले त्यस्तो मनोविज्ञान बनेको थियो, 47 देखि 59 मा पनि फेरि त्यही मनोविज्ञान बाहिर आयो। किनभने दलहरूको चरित्र एजिटिज छ, लडाइँ झगडा गरेका छन्, घुसखोरी भएको छ, नातावाद क्रियावाद भएको छ, राजनीतिक अस्थिरताहरू बढेको बढेछ। 3 वर्षमा गिरिजाप्रसाद कोइरालाले मध्यावधि ठोक दिए, त्यही लाइभ प्रयोग गरेर माओवादीले फेरि द्वन्द्वको एउटा श्रृङ्खला उठायो। आखिरी घानमा पर्ने भनेको त आम जनतै भयो नि त्यो बेला त, अरू त घानमा परेनन् नि। नेताहरू सुरक्षित, कोही दिल्ली बस्थे, कोही लन्डन बस्थे, कोही काठमाडौँ बस्थे, कोही सदरमुकाममा बस्थे, तर गाउँको जनता कहाँ गएर बस्थ्यो त? नेताका छोराछोरी जेएनयुमा पढ्थे, नेताका छोराछोरी विदेशी बोर्डिङ स्कुलमा पढ्थे, यहीँ पनि सहर बजारमा चाहिँ नेताका छोराछोरी सुटुक्को बोर्डिङ स्कुलमा पढेर चाहिँ डिग्री लिइरहेकै हुन्थे, आफूलाई बनाइरहेको हुन्थे। आम सर्वसाधारणका छोराछोरी ठाउँ ठाउँमा चाहिँ भइराखेको थियो त्यहाँ राजा। त्यसैलाई, त्यही मनोविज्ञानलाई प्रयोग गरेर त्यहाँ राजा जिउँदै थियो। फेरि उसले 59 साल 61 साल घटाइदियो। तर 59 साल चाहिँ 17 साल थिएन, ज्ञानेन्द्र टिक्न सकेनन्। ज्ञानेन्द्र टिक्न सकेनन् मात्रै होइन कि, मानिलिउँ मैले धेरै ठुलो क्राइम गरेँ भने जस्तो एउटा मनोविज्ञानमा दलहरूले उभ्याइदिन चाहिँ सफल भए, अन्तर्राष्ट्रिय ताकतलाई पनि राजाले आफ्नो अनुकूल बनाउन सकेको रहेनछ भन्ने कुरा देखियो। नेपालबाट राज संस्था भन्ने चिजै गएर गणतन्त्र आयो। अब हामीसँग राज संस्था छैन, तैपनि मान्छे के भन्छन्, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्छन्, भारतले राजा ल्याइदिन्छ भन्छन्, कसैले कुम्भ मेला भरेर आउँछन् राजा,
कोरोना बोकेर आउँछन् तर राजमुकुट बोकेर आउन उनी सक्दैनन्। त्यसपछि जनतामा छटपटी त छँदैछ, अब ती जनता के भन्छन्, हामीलाई सैनिक शासन चाहियो भन्छ, कसैले त फिरादै हाले भन्ने पनि हामी सुन्छौँ, भद्रकाली त किन चुप लागेर बसेको छ, भद्रकाली चाँडो आइजन, यो व्यथिति व्यभिचार बढी भयो, यो कोरोनाले हामीलाई गाँजिसक्यो, हामी सिद्धिन आँट्यौँ, हामीलाई केही न केही तारणहरू गर्दैन, केही न केही गर्दैन भन्छन्, कि सेना नै आइदिनु पर्यो। अब हामीहरू जस्तो पढे लेखेको मान्छेले सेना आऊ भनिदिन सजिलो छैन, किनभने सेनाको कस्तो शासन हुन्छ भन्ने कुराको नजिकको उदाहरण अब अहिले म्यानमार छ, 2000 बढी मान्छेहरू त्यहाँ मरिसके होला, दिनको 100 मान्छेहरू मर्छन्, किनभने सैनिकले त अरू देख्दैनन्, उसले त ल एन्ड अर्डर, उसको जिम्मेवारी ल एन्ड अर्डर हुन्छ, हातमा बन्दुक हुन्छ, त्यसलाई उल्लङ्घन गर्ने बित्तिकै पड्काइदिन्छ, सैनिक शासनको त्यही हुन्छ तरिका, पाकिस्तानमा त्यही भयो, म्यानमारमा त्यही भयो, बङ्गलादेशमा त्यही भयो, थाइल्यान्डमा त्यही भयो, अन्यत्र त्यही भयो, कि हामीले त्यो खोजेको हामीले त्यो भन्न सक्नु पर्यो, त्यो पनि एउटा विकल्प हुन नसक्ने होइन, कि हामी त्यो विकल्पमा आउनु पर्यो, हामीसँग के विकल्प छ त, त्यसपछि हामी अहिलेको शासन भोग्नको लागि बाध्य छौँ। त्यस कारण मैले चाहिँ के भनेको छु भने यो व्यथितिलाई पल्टाउनको लागि दुईवटा मात्रै विकल्प हुन्छ, कि आम विद्रोहको बाटो जानु पर्यो, कि निर्वाचनको बाटोबाट चाहिँ सही प्रतिनिधिहरू छनौट गर्नु पर्यो। अब हामी नेपाली जनताहरू यसको लागि तत्पर छौँ त, ल मै नै आह्वान गर्छु, आम जनविद्रोहको लागि आह्वान गर्छु र त्यो जनविद्रोहको नेतृत्व म लिन्छु, तयार छ त जनमत, अहिले जनमानस तयार छ। त्यसपछि जुन किसिमको एउटा ज्ञानेन्द्र शाही चाहिँ सुर्खेत जाँदाखेरि त चोकचोकमा कुटाइ खान्छ भने जनविद्रोह नै आह्वान गरियो भने के हुन्छ होला त भोलि, त त्यसलाई धान्न सक्ने एउटा मनोवैज्ञानिक र वस्तुगत स्थिति छ कि छैन त यहाँ, त्यो नहुँदै अनि यो व्यवस्था भएन, यो संविधानले काम गरेन इत्यादि भयो भन्नुको अर्थ के हुन्छ, यसले अझ विषयलाई अराजकतामा लैजान्छ कि, यो हो मेरो चाहिँ चासो, अझ अस्तव्यस्ततामा लैजान्छ र राष्ट्रको अस्तित्व नै सिक्किम हुने खतरा बढ्छ कि, त्यो भयो भने हामीले इतिहासमा कुन भूमिका खेलेको ठहर्नेछ त भोलि, जस्तो लेन्डुप दोर्जीहरूकै कुरा छ, उनीहरूले चाहिँ एक गठले लोकतन्त्रको माग गरे, मागेको मागै गरे, विधानसभाको निर्वाचन भयो, तर त्यही विधानसभाले त्यही सिक्किमलाई भारतमा विलय गर्ने निर्णय गरिदियो, अनि त्यो ठाउँमा विषय पुग्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ त, के हामी लेन्डुप दोर्जी हुन तयार छौँ, कि लेन्डुप दोर्जेको कथा दोहोरिँदैन भन्ने कुराको सुनिश्चितता गर्ने हामीसँग केही आधारहरू छन् त्यस्ता आधारहरू। त्यस कारण बोल्नु मात्रै पर्याप्त हुँदैन, आह्वान गर्नु मात्रै पर्याप्त हुँदैन, जस्तो ती एउटा गोडसे जन्माउँछु भने नि त एकजना सभासदले जन्माउनु सके त, 24 घन्टा नबित्दै थरथर काम्नु परेको परेन, त्यो बोल्नुको के अर्थ भयो, त्यो एउटा प्रतिक्रियात्मक बोली थियो, त्यो बोलीमा ठुलो अर्थ थियो, तर उनले त्यसलाई थाम्न सकेनन् नि, किनभने मनोगत कुरा मात्रै त्यो थियो, वस्तुगत स्थिति त्यहाँ थिएन, प्रधानमन्त्रीलाई मारेर नेपालमा लोकतन्त्र पुनर्स्थापित गर्ने स्थिति अहिले छैन, यहाँ अरू पनि के भन्छन्, यसलाई पनि थुन्छु, उसलाई पनि काट्छु, फलानो गर्छु भन्छन् नि, अनि जसलाई पनि थुनेर समस्याको समाधान हुन्छ त, आफूलाई नै लगेर थुनिदियो भने त्यहाँबाट समाधान आउँछ। त्यसकारण मैले भने दुईवटा मात्रै हामीसँग विकल्प छन्, कि जनविद्रोहको लागि तयार हुनु पर्यो, जनविद्रोह गर्न सक्नु पर्यो, कि हामीले जनप्रतिनिधित्व चाहिँ बदल्नु पर्यो, अनि नेपाली जनता जनविद्रोहमा आउन पनि तत्पर नहुने, कतिपय साथीहरू मैले पनि देखिरहेको छु फेसबुकमा, कहिलेसम्म अत्याचार सहने, कहिलेसम्म बौद्धिक वर्गहरू चुपलाएर सुतेर बस्ने, बौद्धिक वर्ग के गरेर हेरेर बसिरहेको छ, अरे आफू चाहिँ अमेरिकामा, फेरि तिमी अमेरिकामा बस्ने अनि यहाँ बौद्धिक चाहिँ न्यु रोडमा सडकमा आएर अनि तिमीलाई काठमाडौँमा आउने वातावरण ठिक्क बनाएर अवतरण गराइदिनु पर्ने, यही हो बौद्धिकले गर्नुपर्ने, आफ्नो चाहिँ केही भूमिका हुँदैन। त्यस कारण मैले के भनेको छु भने तिमीलाई यो मन परेको छैन, तिमीलाई देशको माया लागेको छ भने संसारभरिका 10,000 नेपाली आऊ न त, ल कमिटी गठन गरौँ, त्यसको नेतृत्व म गर्छु, भोलि नै थाल्नु थियो, तर दुईजना मात्रै गयो भने त ज्ञानेन्द्र शाही बनाइदिन्छन् बाबा यिनीहरूले त, यिनीहरूसँग त साधन छैन, स्रोत छ, भिजिलान्ते छन्, मान्छे मार्ने कुट्ने काट्ने यिनीहरूसँग विगत छ, यिनीहरूसँग भौतिक स्थिति छ, हात हतियार छन्, सबै कुरा छन् त, हामीले देखेनौँ काने पोखरीमा टिचरलाई बिचरा के थियो कुनी, उसले घपलक्क ज्यान गयो होइन त, अब तिनका छोराछोरी नेताका छोराछोरी आज त्यहाँ छन् त सुरक्षित, उनीहरू त टक्क लाएर, कोही डाक्टर हुन्छन्, कोही इन्जिनियर हुन्छन्, कोही शाखा अधिकृत हुन्छन्,
कोही राजदूत हुन्छन्, एउटा माओवादीले स्ट्याटस लेखेको रहेछ लडाकुले, मलाई चाहिँ वैदेशिक रोजगारीमा जान विवश बनाउने अस्ट्रेलियामा राजदूत भएर बसेको छ, म चाहिँ यहाँ होटलमा भाँडा माझेर बसिरहेको छु, यही हो नि कुरा त। त यो कुराको सुनिश्चितता नभइकन हामीले जनविद्रोह जनविद्रोह जनता हो सडकमा आओ जनता हो सडकमा आओ समस्याको समाधान हुन्छ त्यहाँबाट। अहिले दलहरूकै कुरा गर्ने हो भने पनि उनीहरूले लगातार 29-30 वर्ष सङ्घर्ष गरेपछि मात्रै आजको दिन आएको छ नि, त्यसै आजको दिन आएको छ र, त्यसै आजको दिन आएको छैन नि। त्यो मोहन चन्द्रहरू 14 वर्ष जेल बसेका छन् नि, केपी ओली पनि 14 वर्ष जेल बसेका नेता हुन् नि त, अरूले पनि ज्यान हत्केलामा लिएर कफन बाँधेर हिँडेको फल नहुनेले आज एकाएक उनीहरू त्यहाँ पुगेका त होइनन् नि। त हामीले त्यति गरेका छौँ त कि हामीले त्यति गर्नु पर्यो? होइन भने त यो जुन कुशासन छ त्यो कुशासन भोग्नको लागि हामीहरू विवश हुनुपर्छ, कोही अर्को विकल्प छैन। जस्तो भन्नु भर्खरै उपनिर्वाचन भयो, कति 52 कि कति स्थानमा भइरहेछ त्यो उपनि स्थानीय तहको, त्यसमा राष्ट्रिय स्तरको पनि एक दुई ठाउँमा उपनिर्वाचन भयो, जनताले तीको तीलाई मतदान गरे त, यदि उनीहरूलाई यो मन परेको छैन, यी प्रतिनिधिहरू मन परेका छैनन् भने पल्टाइदिए हुन्छ नि त। जनताको अभिमत व्यक्त हुने त्यो एउटा समय थियो, उपनिर्वाचनलाई फेरि मिनी मध्यावधि के अरे निर्वाचन भन्ने पनि एउटा चलन हुन्छ। अब त्यसैलाई टेकेर तिमीहरूको के छ त, ल तिमीहरूको छ भने ल यिनी ज्ञानेन्द्र राईले भनेका छन् नि त, कालीकोटको एउटा वार्ड अध्यक्षमा चुनाव उठेर जितेर देखा अनि कुरा गर भनिरहेछन् नि त। त्यसकारण हामीले एउटा जागरणको जस्तो मैले जुन भूमिका खेलिरहेको छु, म माथि पनि मान्छेले प्रश्न हुन् बोलेर मात्रै के हुन्छ भन्छन्, बोल्नुलाई कुनै काम हो भन्ने, बोल्नुलाई कुनै दायित्व निर्वाह गरेको भन्ने कुरा मानिसहरू देखिराखेका छन्, मान्दैनन् नि केही मानिसहरू भनौँ न, जे हो त्यो एउटा ट्रेन्ड पनि छ नि त होइन, त्यति पनि गर्दैन फेरि भनिक होइन, ऊ अमेरिका छ बुद्धिजीवी किन सुतेर बसेका भन्छ, मलाई नै आउँछ नि त दिनको 5 फोन त मलाई नै आएर आउँछ त्यही अमेरिकाबाट, डाक्टर साहब के हो यस्तो, हजुरहरू कहिले सङ्गठित हुने, अस्ति यहाँ क्याबिनेटै बनायो नि त सुरेन्द्र केसीदेखि तल ज्ञानेन्द्र साईसम्म, त्यहाँ कमसेकम डाक्टर सुन्दरमणि लगायत त्यहाँ 25 चाहिँ लब्ध प्रतिष्ठित त्यस्ता सामाजिक व्यक्तित्वहरूको त्यहाँ नाम थियो होला, हामी 25 मात्रै पनि एक ठाउँमा आउन सक्छौँ त, ल सक्छौँ, बालकृष्णको ती होला, सुरेन्द्र भण्डारीको ती होला, ज्ञानेन्द्र साईको ती होला, रवि लामिछानेको ती होला, अर्काको ती होला, सुन्दरमणि डाक्टरको त ती नै छँदैछ, हामी एउटा मिटिङ त हामी बस्न सक्दैनौँ भने अनि यो सत्ता पठाउन सक्छौँ? एउटा मिटिङ बस्नलाई के आपत्ति छ? मेरै घरमा आएर बसे हुन्छ, यहीँबाट म आह्वान गर्छु, त्यहाँ कमसेकम 25 नाम थियो, म 25 नै यहीँबाट आह्वान गर्छु, ल भेनु मेरो घर छ, खाजापानीको व्यवस्था म गर्छु, यहाँ एउटा बैठक बसौँ, आम मान्छेको भनाइ के छ भने हामी सङ्गठित हुनु पऱ्यो, हामी एक ठाउँमा आउनु पऱ्यो, उनीहरूको एउटा भावनालाई कदर गर्नको लागि म आजै यहीँबाट आह्वान गर्छु, साथीहरू तपाईँहरू आइदिनुहोस् एकपल्ट मेरो घरमा, कहिले आउने हो, म पूर्वाधार खडा गर्छु, बस्ने खाने व्यवस्था यहाँ तयारी गर्छु, कहिले आउने हो तपाईँहरू, प्लिज आइदिनुहोस्, जनताको भनाइ यस्तो छ, हामी तयार छौँ त। त्यति त पाहाड हुन्छ भने अनि यो राज्यसत्ता पल्टाउने कुरा ख्यालख्याल हो, अहिले नै पल्टिन्छ, यो सेना आइज सेना आइज, थाहा छ नेपाली सेनाको अवस्था के छ, नेपाली सेनाले पड्काउने बन्दुक पनि गोली पनि बाहिरबाट लिएर आउनुपर्छ गनेर, त्यति परनिर्भर छ हाम्रो नेपाली सेना, थाहा छ नेपाली जनतालाई यो कुरा, हामी जम्मै त हामी त नेपाल अङ्ग्रेज युद्ध आजभन्दा 200 अगाडि त्यत्रो साम्राज्यसँग युद्ध लड्ने मुलुक हौ नि हामी, हाम्रो गोलीगट्टा आफै थियो, हाम्रो हतियार हाम्रो आफ्नै थियो, लजिस्टिक आफ्नै थिए, सम्पूर्ण कुरा आफ्नै थियो, जबकि यहाँबाट जुम्ला पुग्नु 2 लाग्थ्यो पैदल, हामीले युद्ध लडेको ठुलो मोर्चा भनेको चाहिँ कुमाउँ गढवाल कसरी लड्यौँ होला ल भन्नु त, त्यहाँ काठमाडौँबाट चाहिँ निर्देशन गरेको युद्ध कुमाउँ गढवालमा जहाँ पुग्नु मात्रै 2.5 लाग्थ्यो, यहाँबाट समाचार पुग्नु त्यति आभा पनि त थिएन, फोनको त कुरै नगरौँ न, इमेल आइडीको त कुरै नगरौँ, फोन पनि थिएन नि त, आभा पनि थिएन, जुन हाम्रा पालामा आभा आभा भन्थे, अहिलेको पिँढीले त्यो आभा भनेको के हो थाहा पनि पाउँदैन, त्यतिखेर परेवा चाहिँ थियो होला, परेवाको खुट्टीमा चिठी बाँध्ने चलन पनि थियो भन्छन् इतिहासमा, सायद त्यो त्योभन्दा मास्तिरको सञ्चार
विकास भएको थिएन। अब त्यो पृष्ठभूमिमा लडेर स्थापित भएको रणमैदानमा स्थापित भएको सेना हो नि त हाम्रो। तर यी शासकहरूको कुनीतिले गर्दाखेरि त्यही सेना आज परनिर्भर भइदियो। नौसँग लजिस्टिक छ, नौसँग गोली छ, नौसँग बन्दुक छ, अझ त्यही सेनाले प्रयोग गरेको बन्दुक पनि अहिले काले फेरि बिक्री बट्टा गरेर त्यही अमेरिका पुर्याए भनेर मैले सुनेको थिएँ। अनि त्यस्ता ल्याङ्राले अनि सैनिक शासन लाग्न सक्छ त नेपालमा? नसोधिकन नेपालमा सैनिक शासन हुन्छ? किनभने भोलि त नसो काटिदिइहाल्छ उसले। हामी यही भनौँ न, यही यही यहीमा पनि जुन एउटा जुन क्यामेरा छ, फलानु छ, यो सबै जापानले एउटा बनाइदिएको छ, दुई पैसा जोडेको छ, यसलाई गरेका छौँ र न यो भएको छ। भोलि यसको चाहिँ इन्स्ट्रुमेन्ट नै हामीलाई अरू केही आन्तरिक के चाहियो भनेदेखि हाम्रो हातमा छ कि? त्यस कारणले यो नबुझिकन हामीलाई यो चाहियो यो चाहियो यो चाहियो भनेर मात्रै आजै सैनिक शासन, यो संविधान भएन यसलाई फाट्दिन्छौँ, यो धर्मनिरपेक्ष भएन हामी यसलाई चाहिँ हिन्दू राज्य बनाउँछौँ, राज संस्था बनाउँछौँ, यो हिन्दू बनाउने राज संस्था, हिन्दूलाई फाल्ने राज संस्था फ्याँक्ने यही राजाको नाममा भजन गाउनेहरूले गरे काम गरे होइन हिजो? किन गरे त उनीहरूले त्यस्तो? यो हिन्दू धर्मनिरपेक्ष राज्य भन्ने त न बाह्र बुँदेमा थियो, न जनआन्दोलनको माग हो, इभन गणतन्त्रको कुरा बाह्र बुँदेमा थियो, जनआन्दोलनमा चाहिँ गणतन्त्र नारा थियो, त त्यो कहाँ आयो त त्यो? त्यही नभएको कुरा अहिले बदल्ने कुरा भइराखेको छ भन्ने चर्चा पनि छ। अब त्यसो भने पहिला क्लियर गर्नु पर्यो यो नभएको कुरा ल्याउनेको हो त, तिनीहरूलाई त पहिला पोइन्ट आउट गर्नु पर्यो। मैले त्यसैले मैले भनेको छु नि त, मैले आफै राजैसँग भेटेको छु नि त। मान्छेले के भन्छन् भनेदेखि यो जुन 2063 वैशाख 11 गतेको जुन शाही घोषणा हो, त्यो शाही घोषणा हुनुभन्दा अगाडि दलहरूसँग कुनै न कुनै सहमति भएको छ भन्छन् बजारमा। र त्यति बेला जो कर्णसिंह भन्ने भारतबाट आएका थिए तिनीसँग पनि यो केही न केही कुरा भएको छ भन्छन्। राजा बोल्दैन नि त, अनि राजाको तर्फबाट म बोलिदिउँ त्यसो भने? यस्तो छ त भनिदिनु पऱ्यो नि, राजाको वरिपरि राजाको नाम बजाएर खाने होला नि त भातेहरू पनि छैन नि त्यहाँ? प्रशस्तै छन्। सरकार सरकार भन्नेहरू छैन नि त्यहाँ? अनि ती भातेहरू चाहिँ किन मुख टालेर बसेका छन् त? अब म भनिदिउँ यहाँबाट, होइन यस्तो भएको थियो राजासँग भनिदिउँ म, भातेहरू भातै मात्रै खाने, के पनि नहुने, दोर्याएर तेर्याएर चौर्याएर मन्त्री महामन्त्री गोर्खा दक्षिण बाहुलाएर टलक टलक भुँडी यत्रो हालेर हिँड्ने, अनि हामी चाहिँ खुदा नखास्ता नखाएको छ नलाएको छ के भनिदिउँ त अब यहाँबाट? मैले देख्दाखेरि कुनै न कुनै सहमति त्यहाँ भएकै हुनुपर्छ मैले अनुमान, किनभने राजाले त आखिर राजैले त त्यो मरिसकेको हाउस पुनर्स्थापित गरिदिएको राजाले होइन, त्यो हाउस विघटन गर्नलाई वैधानिक तरिकाले सिफारिस गर्ने शेरबहादुर होइनन्? अनि त्यो कुरा सर्वोच्चमा पुगे, सर्वोच्चले सदर गरिदिएपछि राजाले त्यो हाउसलाई विघटन गरिदिएको होइन, यही हो नि सत्य? त त्यो मरिसकेको हाउसलाई पुनर्स्थापित गरिदिए, त्यही पुनर्स्थापित हाउसले चाहिँ राज संस्थालाई नेपालबाट अन्त गर्यो। जसलाई आफूले जन्माएको छ त्यसले आफूलाई मार्ने भन्ने कुरा प्राकृतिक हुन्छ कहिले? जुन आमाले सन्तानलाई जन्म दिएकी छिन् त्यही सन्तानलाई आमा, त्यही सन्तान आमालाई मार्न जाइ लाग्छ भने जाँदैन भन्ने कुरा होइन, गइलागेको देखिन्छ। एउटा एउटा धन्धुकारीहरूले त्यस्तो गरेका छन्, गरेका छन् गरेका छैनन् भन्ने कुरा होइन, तर त्यो कुरा प्राकृतिक हुन्छ। जुन आफूले आफूलाई जन्म दिन त्यही आमाको घाँटी ह्याक्न जानु कुनै सन्तानको कर्तव्य हुन्छ? अब त्यो प्रतिनिधि सभा भए ठाउँमा हौ, जुन मरिसकेको प्रतिनिधि सभालाई राजाले चाहिँ जन्म पुनर्जन्म दिएको छ त्यसले नै त्यो राजालाई मार्ने नैसर्गिक अधिकार कहाँ पाउँछ त्यसले? त्यसको मतलब त्यहाँ केही न केही सम्झौता भएको छ त्यहाँ, मेरो विचारमा त्यहाँ भएको छ। तर अब जोसँग सम्झौता भएको छ ऊ बोल्दैन, अब हामी कसरी बोलौँ? यो वीरेन्द्रको वंश विनाशको बारेमै म यो कुरा भन्छु नि, वीरेन्द्रको वंश विनाशसँग जोडिएका मान्छेहरू परिवारजनहरू साक्षात छन् त्यहाँ, गोरख सम्झेर ती छन्, अरू एकजना अधिराज कुमारी पनि त्यहाँ छिन्, सबै त्यहाँ छन्, पारस ती छन्, कोमल ती छन्, ती छन्। अनि हामीले कहाँबाट फेरि के भन्दिनँ, हामीले के भन्दिनँ, तर भनिराखेका छन् ईश्वर हो भनेर भन्छ त, बन्यो त अर्थ, बन्यो त अर्थ, बोल्ने मान्छेले बोल्दैन। मैले गोरख शमशेरको मैले आफै अन्तर्वार्ता हेरेको छु नि, तपाईँहरूले मलाई पत्याउनुहुन्न, तपाईँहरू विश्वास गर्नुहुन्न, तर सत्य के हो भने यो घटना चाहिँ दिपेन्द्रले नै गराएको हो। अब गोरख शमशेर तिन छन् त्यस्तो भन्छन्, अब यहाँ र सुरेन्द्र केसीले के भन्नु ल भन्नु त,
हुँदैन भन्ने म त्यसकारण सम्बन्धित पक्षले आवाज दिनु पर्यो अलिकति केही न केही त भनिदिनु पर्यो नि यो सङ्कट र गतिरोधका बिचमा बाहिर जे जे चर्चा जे जे ल्याउन कोही सैनिक शासन कोही राजा उद्देश्य बचाउ कोही जनविद्रोह कोही कोनिके जाति यस्ता जे आइराखेका छन् यसमा सम्बन्धित सरकारवालाहरूले चाहिँ बोलेनन् यो अनावश्यक किसिमको हल्ला भयो भन्ने हो डाक्टर साहब होइन होइन हामी चाहिँ अलिकति अब यो बेला ज्ञानेन्द्रले के हो त सत्य बोल्ने बेला भयो भन्ने हो तपाईँको तर्क होइन मेरो भनाइ चाहिँ के भने अनधिकृत कुराहरू बोल्दै नहिँडौँ आधिकारिक पर्सनले मात्रै यो कुरा बोल्नु होइन आधिकारिक ताको आधारमा बोलौँ पर्सन कसलाई आधिकारिक भन्ने त्यो अर्को डिबेटको विषय भयो तर मैले केही कुरा बोलेँ त्यसको आधार के हो त मसँग हुनु पऱ्यो नि जस्तो मै बोलिरहेको छु राजदूत हुन नपाएर भन्छन् अब हो त यो कुरा त्यो होइन कि म काहीँ कोहीसँग आजको 20 वर्षको अवधिमा म कोहीसँग गएर केही मागेको छु भने तपाईँले यो मितिमा गएर फलानुसँग यसरी माग्नुभयो अनि पाउनु भएन अनि तपाईँ बर्बराउनु भएको होइन कि त्यसरी भन्नु पऱ्यो मलाई आधार चाहियो भनेको चाहिँ त्यो जस्तो म पनि मान्छे हुँ ममा कमी कमजोरी हुँदैन भन्ने कुरा त केही छैन नि त तर मान्छेहरूले नै पनि त कहिलेकाहीँ आफूलाई सकेसम्म कमी कमजोरीबाट बचाउँदै प्रदीप गिरीको नाम म पटक पटक लिन्छु नि त मन्त्री हुनको लागि मान्छे यति तछाड मछाड गरिरहेछन् प्रदीप गिरीले मन्त्री मागे अरे भन्ने कुरा त कसैले पनि सुनेको छैन नि त जस्तो अहिले महेश बस्नेतकै कुरा आयो हाम्रो विशाल भट्टराईकै कुरा आयो किनभने उनीहरू चाहिँ केपी ओलीसँग नजिक भएको आधारमा मन्त्री हुने हो कि इत्यादि भन्ने कुरा थियो हामी जम्मैले आकलन गऱ्यौँ आजै गृहमन्त्री भोलि नै गृहमन्त्री भन्यो महेश बस्नेतलाई जो गृहमन्त्री भएका छन् ती चाहिँ के भन्छन् 3 बजेसम्म पनि मलाई यो कुरा थाहा थिएन भन्छन् कति गैरजिम्मेवार छन् त यो देशका मान्छेले आखिरी खगराज अधिकारीको नाम पनि त हप्ता दिन अगाडिदेखि नै थियो स्वयं उनी चाहिँ के भन्छन् 3 बजेसम्म मलाई यो कुरा थाहा थिएन भन्छन् यो कसले पत्याउँछ त हो यो तरिकाको बोल्ने जुन हाम्रो अभ्यास छ यो मिल्दैन मैले भनेको मान्छेले पनि पत्याउनु पर्यो त्यसको आधार विश्वसनीयता पनि हुनु पर्यो बोलेर मात्रै हुँदैन मागेर मात्रै हुँदैन जस्तो सैनिक भन्छन् नेपाली सेनालाई मैले जहाँसम्म चिनेको छु ऊ सैनिक विद्रोहमा आउँदैन मैले त नेपाली सेनाको अध्ययन पनि गरेको छु मेरो नेपाली सेनासँग जान पहिचान पनि छ ऊ सैनिक विद्रोहमा आउँदैन के आधारमा सैनिक विद्रोह भन्छन् के आधारमा सेनालाई आह्वान गर्छन् छ त पूर्वाधार मैले त्यो भनेको नेपाली सेना भनेको त प्रोफेसनल सेना हो राष्ट्रिय दायित्व राष्ट्रिय सुरक्षाको दायित्व त उसँग हुन्छ नि सेनाको निर्माण त त्यसका लागि जनता र राष्ट्रको सुरक्षाको निम्ति बनाएको हो नि भन्ने तर्क छ मान्छेको राष्ट्र सङ्कटमा पऱ्यो जनता सङ्कटमा परे व्यतिथि भयो अराजकता भयो यो खालको राष्ट्रियता सङ्कटमा परेको कुरा राजनीतिक कारणले या जुनसुकै कारणले सङ्कटमा परेको कुरा भयो त्यस बेला त्यो सुरक्षा गर्ने दायित्व त सेना हो नभए किन राख्ने सेना विघटन गरिदिउँ न त भन्ने तर्क पनि उठेको छ होइन उसको काम त्यो होइन नि उसको काम राजनीति होइन नि त उसको काम त सीमा रक्षा हो नि जस्तो अहिले चाहिँ मैले बरु अहिले जुन सिमानामा सारा भारतको के भन्ने कुरा आइरहेछ त्यो काम चाहिँ उसको हो नि त बरु सेनाले त्यो काम गर्यो कि गरेन भन्नेमा डिबेट गरौँ न जस्तो हाम्रो कालापानी भयो हाम्रो चाहिँ लिम्पियाधुरा भयो त्यसको रक्षा गर्ने काम कसको जस्तो सेनालाई यो कुरा भन्यो भने उसलाई गर अहिले नै गर सोध्नु ऊ के भन्छ भने हामीलाई त सरकारले आदेश दिनुपर्छ आदेश दिएको कुरा मात्रै हामीले गर्ने हो भने उसले यसरी जवाफ दिन्छ सरकार आदेश दिँदैन अनि यो पनि सेनाकै टाउकामा हालिदिनु त फेरि मैले भनेको चाहिँ यो त्यस कारण जहाँसम्म राजनीतिको विषय आयो राजनीति व्यवस्थापन गर्ने दायित्व सेनाको कति हो त जस्तो अहिले मान्छे के भन्दैछन् भने जस्तो अहिले चाहिँ आर्थिक जीवधनको कुरा भ्रष्टाचारको कुरा विथितिको कुरा विकृति विसङ्गतिको कुरा यस्तो कुरामा सेनाले काहीँ न काहीँ नीतिगत रूपमा हस्तक्षेप गर्न चाहिँ सक्नुपर्छ भन्ने पनि सचेत र जागरुक बौद्धिकहरूको एउटा स्कुल अफ थट छ बरु त्यस्तो चाहिँ छ किनभने उसले मात्रै यो के हो भनिदिने बित्तिकै त्यसको अर्कै अर्थ हुन्छ भन्ने छ जस्तो हाम्रो त्यति बेलाका चाहिँ रक्षा मन्त्रीले लकिरको फकिर भन्थे नि त्यति भनेको कारणले आज ईश्वर पोखरेलको यो हालत भएको भन्ने छ हुँदो रहेछ नि त गर्दा त त यो तरिकाले चाहिँ प्रश्न उठाउँदाखेरि अलिकति अर्थ बन्छ भने जस्तो लाग्छ मलाई
अब अर्थनिर्भरताको सेना आउनु पर्यो, तुरन्त सैनिक शासन लाग्नु पर्यो, फलानु गर्नु पर्यो भन्ने चाहिँ समय आइसक्यो जस्तो मलाई किन लाग्दैन भने सेना पनि विवादमा आउँछ नि त्यसपछि त। भोलि त ढुङ्गाले हान्न थाल्छन् नि, किनभने यहाँको मनोवृत्ति त यही हो। त्यसकारण दुईवटा कुरा सेनाको सन्दर्भमा भन्नु उपयुक्त हुन्छ। एक के भने उसले नीतिगत काहीँ न काहीँ यो जुन जस्तो भनौँ अहिले कोभिडकै कुरा छ, आज त राजनीतिक दलहरू पूर्ण रूपमा चाहिँ सत्तामा केन्द्रित छन्। आज केन्द्रित हुनुपर्ने बिन्दु भनेको त कोभिड हो नि हजुर, यो के भइराखेको भन्न त मिल्छ होला नि त। मलाई नै भनौँ न, 65 वर्ष माथिकालाई चाहिँ भनेर पहिलो खेप दियो, अब 3 महिनाभित्रमा चाहिँ दोस्रो खेप दिइसक्नु भन्ने पर्ने भन्ने छ। अब अहिले विकल्पको व्यवस्थै छैन, सम्भावना पनि धेरै परसम्म पनि देखा पर्दैन, अर्को कम्पनीको खोप लगाउनु मिल्दैन भन्ने छ। अब 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूले कसरी जीवधनको रक्षा गर्ने त, यो जीवधनको रक्षाको ग्यारेन्टी कसको त, यसमा सेनाको कति के हो, किनभने सेना पनि त यही संरचनाभित्रको एउटा निर्णायक अङ्ग हो। यसमा उसले पुरै मौनता बा भित्रभित्र सेना पक्षले चाहिँ बा यो दुवै डोज लगाइसकेको छ कि, जसरी नेताहरूले चाहिँ भित्रभित्र आफू र आफ्नो परिवारजनहरूलाई दिइसकेको हुनाले 65 वर्षभन्दा माथिकोलाई लगाउनु पर्ने खोप त्यहाँ खर्च भएको हुनाले हामीले नपाएको भने यो त राष्ट्रिय अपराध भयो नि। राजनीतिले राष्ट्रिय अपराध गरिरहँदाखेरि सेनाको कुनै भूमिका हुने कि नहुने, हुन्छ कि हुँदैन, यो चाहिँ बरु मैले लेख्दा एउटा प्रश्न बन्छ। तर सेना तुरुन्त आउनु पर्यो, तुरुन्त आउनु पर्यो भन्ने प्रश्न चाहिँ मन लाग्छ, समयभन्दा अलिकति छिटो हुन्छ। यो डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी पनि राष्ट्रिय दायित्व बोकेका संस्थाहरूले काहीँ न काहीँ खबरदारी गर्नुपर्छ, त्यो नपुग्दाखेरि यो सङ्कट आएको हो भन्ने जनगुनासो पनि बढेको र त्यो खबरदारी भइदिए हुन्थ्यो भन्ने आशय र निराशाको अभिव्यक्ति अनुरूप नै गोडसे बन्छु भने जस्तै काहीँबाट सेना आइज भने जस्तो त्यता त्यस्तै त्यस्तै मिलेको हुनसक्छ, जनताका निराशाहरू बढेका छन्। तर सबैभन्दा जटिल कुरा चाहिँ को गोडसे बन्छ, कसले सेना आइज भन्छ भन्दा पनि मान्छे किन त्यतातिर सोच्न थाले र त्यो सोचाइप्रति शासक संवेदनशील हुनुपर्ने हो कि होइन भन्ने कुरा पनि आजको विषय हो। मानिस तिनीहरूले त्यसो भने भनेर खनिने, त्यहाँ बदलाको भाव लिने, ज्ञानेन्द्र साईलाई कुर्तै हिँड्ने, वैद्यलाई थुन्ने, कोनी कसलाई के गर्ने भन्ने भन्दा पनि त्यो मान्छे किन त्यसो गरिराखेका छन् हामी विरुद्ध भन्ने कुरा सोच्ने खालको शासकले त्यतापट्टि सोच्नु जरुरी छ भन्ने खालको कुरा मानिसहरू उठाइराखेका छन्। तर त्यतापट्टि सोच्नेतिर त ओलीजी र अहिलेको यो सत्ता गएको देखिँदैन, पार्टीका नेता कार्यकर्ता त बराबरी हामी हानान गर्न तयार छौँ भन्न थालेपछि अब काहीँ न काहीँ रूपान्तरणको आशा यिनीहरूबाट गर्न सकिन्छ या यिनीहरू त्यतापट्टि फर्केर यो संवेदनशीलतालाई हल गर्ने र सम्बोधन गर्ने कुरामा जालन भन्न सकिन्छ त अहिले होइन। अब शासकहरू दुई किसिमको हुन्छ, एउटा शासक चाहिँ एकाउन्टेबल हुन्छ, अर्को शासक चाहिँ रेस्पोन्सिबल हुन्छ। यिनीहरू चाहिँ रेस्पोन्सिबल मात्रै हुन्, यिनीहरू एकाउन्टेबल होइनन्। एकाउन्टेबल शासकले चाहिँ भाइले भने जस्तो दायित्व बोध गर्छ, ल प्रश्न उठ्यो, जस्तो रामायणको एउटा प्रसङ्ग छ, एक दिन नागरिकहरू के सोच्दा रहेछन् भनेर रामचन्द्र चाहिँ साँझको बेला चाहिँ सहर घुम्दै थिए, दुईजना धोबीहरू त्यहाँ गफ गर्दा रहेछन्, यो रामे ठुलो फुर्ती लाउँछ, अर्का लगेको स्वास्नी बोकेर हिँड्छ, फुर्ती लाउँछ, फुइ लाउँछ, राजा हुन्छ फुर्ती लाउँछ भन्दै रहेछन्। अब रामचन्द्रले सोच्यो, ओहो मेरो धोबीले कुरा काट, मेरो धरातल त एकदमै कमजोर पो रहेछ। अब उनले के गरे भने जनगुनासो यो भएको हुनाले सीतालाई लगेर जङ्गलमा छोडिदिनु, किनभने मैले अर्काको स्वास्नी बेहोरेर बस्न मिल्दैन। रामचन्द्रलाई पनि थाहा छ सीता अर्काकी स्वास्नी भएकी छैनन्, सीताको पवित्रतामा कुनै प्रश्न पनि छैन, अझ सीता चाहिँ गर्भवती छिन्, गर्भवती धर्मपत्नीलाई जङ्गलमा लगेर छोड्नु कतिको उचित कतिको अनुचित त्यो पनि डिबेटको ठुलो एउटा क्षेत्र नभएको भन्ने होइन। तर एकाउन्टेबल शासकले चाहिँ जनगुनासोहरूलाई तत्क्षण वहन गर्छ। अब केपी ओलीबाट तपाईँ त्यो आशा गर्ने वहन गर्छ र सफाई लिने प्रयत्न गर्छ, तर ओलीबाट त त्यस्तो देखिँदैन। तर ओली त अब एकाउन्टेबल शासक होइन नि, उनी एकाउन्टेबल हुन्थे भने त जस्तो अदालतले नै मध्यावधि बदरको घोषणालाई चाहिँ बदर गरिदियो, सिफारिसको घोषणालाई चाहिँ बदर गरिदियो, अदालतलाई नै लुप्पा पाउँदै लगात अहिले भनौँ न अहिले 4-5 वटा त अदालतले नै उनका निर्णयहरूलाई बदर गरिदियो, उनलाई लज्जा बोधै हुँदैन, उनलाई अनुभूति नै हुँदैन। अब फेरि उनका काउन्टर पार्टहरूको कुरा उनीहरू फेरि उस्तै छन्,
त्यही दलमा हुँ भन्छन्, ऊ दललाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दै हिँड्छन्, झोला बोकेर अर्कातिर हिँडेका छन्। अब यो समस्या डाक्टर साहब कसरी हल होला त भन्ने प्रश्न फेरि उही गाँठो पर्छ क्या, घुमी फेरि हल कसरी होला यो समस्या भन्ने आउँछ। अब त्यही अघिकै कुरा कि जनविद्रोह कि त निर्वाचन भन्ने कुरा त्यतातिर त्यहीँ पुग्नुपर्छ फेरि, होइन यो दलको हकमा त्यहाँ पुग्नु पर्दैन, कता पुग्नु पर्छ यो त त्यहाँभित्र आखिर दल भनेको त कसैको निजी होइन, बपौती होइन नि त, त्यहाँभित्र त अनेक पिँढी र पुस्ताको पुस्ता दर पुस्ताको चाहिँ त्याग र लगानी छ नि त त्यहाँभित्र। तर अहिले त राजनीति त दासहरू दासहरूको मालिक रिजाउने संस्कार जस्तो भएको छ, बास अब यिनीहरूको हकमा चाहिँ दासत्वबाट मुक्ति यिनीहरूको हकमा आकर्षित हुने प्रस्ताव हो। यी दासहरूले अब कार्यकर्ता हुनुपर्छ, यी जसलाई झोले भन्छन् नि यहाँका यी झोलेहरूले थरोकन झोला बिसा अब प्रश्न उठ, जस्तो अहिले योगेशले त भनिसके नि तिमीहरू दुई नेताको अहङ्कारले गर्दाखेरि हामी कतिले पृथ्वी सुब्बा गुरुङ हुनुपर्ने, गम्भीर प्रश्न आयो कि आएन, गम्भीर आयो। मैले हिजोदेखि भनिरहेको थिएँ एउटा घनश्याम भूषालले त त्यहाँ उभिएर प्रश्न गर्नुपर्छ तपाईँहरूको लडाइँ के को लागि हो भनेर, म भन्थेँ नि। अब अहिले भनौँ न अब यो मेरो कारणले यो भयो त म भन्दै भन्दिनँ, किनभने हाम्रो कुरा यिनीहरू सुन्नेपट्टि नै छैनन्। तर योगेशले भनेको कुरा त प्रतिनिधिमूलक घटना हो नि, कतिजनाले पृथ्वी सुब्बा गुरुङ हुनुपर्ने किनभने यही कुरा चाहिँ भोलि चाहिँ लुम्बिनीमा हुन्छ, यही कुरा भोलि चाहिँ प्रदेश नम्बर एकमा हुन्छ, अब कर्णाली र सुदूरपश्चिममा त भइ नै सक्यो, एकमा पनि हुने नै आँटो त हुने पक्का छ, अनि भोलि पर्सि कहिले हुन्छ भइहाल्छ। त यो किन त भन्दा यो त पृथ्वी के अरे शेरदन राईको कारणले होइन नि, उनले त ठिकैसँग त्यो चलाइरहेका थिए नि त। अब अहिले हाम्रो पृथ्वी सुब्बा गुरुङको त अब हुन त नेपालीहरू त्यही छन्, सत्तामा आयो भने सत्तो शराब गरे त सत्तामा आएको बित्तिकै गुणगान गाइहाल्छन्, यो त नेपालीहरूको प्रवृत्ति छ। तैपनि पृथ्वी सुब्बा गुरुङको प्रस्तुति अहिलेसम्मको सबै कुरा हेर्दाखेरि उनले यसरी दण्डित हुनुपर्ने त अवस्था केही थिएन नि। कोबाट दण्डित भए त भन्दाखेरि जुन दीपक मनाङेलाई यिनीहरूले नै मन्त्री बनाएको थियो र यिनै कार्यकर्ता जसले ढोक्थे हामीलाई कुट्ने गाली गर्ने त्यहाँबाट ढोक्ने होइन, यस्ता पनि कार्यकर्ता हुन्छन्, यो कम्युनिस्ट कार्यकर्ताले गर्ने कार्यशैली हो यो। त्यसकारण त्यहाँ चाहिँ आम जनविद्रोह र सही प्रतिनिधित्व एउटा विकल्पको लार्जली चाहिँ स्पेसिफिकल्ली चाहिँ दलहरूको हकमा दलभित्र जुन एउटा दासत्वको चाहिँ एउटा साम्राज्य छ ती दासहरूलाई मुक्त गराउने एउटा चन्द्र शमशेर आजको आवश्यकता हो, दलभित्र एउटा चन्द्र शमशेर चाहियो। हामीले राणालाई जति गाली गरे पनि राणैले हो त्रिचन्द्र खोलिदियो, राणैले हो सती प्रथा अन्त गरिदियो, राणैले हो दास प्रथा अन्त गरिदियो, तर यी दलभित्रका दासहरूलाई कसले चाहिँ उन्मुक्ति दिलाइदिने त, कसले मुक्त गराउने दलका दासहरूलाई, दलको हकमा चाहिँ त्यो कुरा आकर्षित हुन्छ। राष्ट्रको हकमा यो दुईवटा कुरा हो, दलको हकमा चाहिँ यही कुरा हो। ती कार्यकर्ताहरू दासत्वबाट मुक्त हुने बित्तिकै ती मुक्त झोलेहरूले चाहिँ अनि बल्ल यो प्रश्न किन भनेर, जस्तो अहिले योगेश भट्टराईले मात्रै यो प्रश्न उठाएका छन्, भोलि यसमा गोकर्ण थपिन्छन्, घनश्याम थपिन्छन्, अनेक अरू श्यामहरू थपिन्छन्, जस्तो रामकुमारी झाँक्रीले त हिजै हिम्मत गरिन् नि, हिजै उनले हिम्मत गरेको हो नि त। खालि मेरो भनाइ के भने त्यही दलभित्र बसेर त्यही दलको विरुद्धमा यस्तो बवण्डर गर्नु कति उचित हुन्छ, तिमीहरू कमिटी प्रणालीभित्र कमिटीमा यो कुरालाई किन आवाज उठाउँदैनौ, साङ्गठनिक सिद्धान्त र पद्धति अन्तर्गत तिमी आवाज उठाऊ गलत प्रवृत्तिका विरुद्ध भन्ने डाक्टर साहबको, किनभने ओलीलाई त्यहाँ पुर्याएको हामीले होइन नि त, तर माधव नेपालै बसेनन् नि त्यसमा, झलना जस्ता नेता बसेनन्, गएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउने भनेर उहाँ गइदिनु भयो। अब यो एमालेको गतिरोध कसरी टुङ्गेला अघि बढ्ला या टुङ्गेला अदालतले एउटा फैसला गरेको छ जेठ दुईमा फर्काइदिएको छ, उहाँहरू झोला बोकेर सर्वोच्च पुग्नु भएको छ शेरबहादुरलाई प्रधानमन्त्री बनाउन, अब के कसरी टुङ्गिन्छ होला डाक्टर? अब यो पनि उहाँहरूकै त्रुटि कारण, अदालतभित्र राजनीति नगर भनेको थियौँ नि हामीले, त्यहाँ त अदालतभित्र न्यायाधीश कोही छैन नि अहिले, कुन कुन बेन्चमा कुन न्यायाधीश छ भन्ने आधारमा यसको फैसला के हुन्छ भन्ने कुरा परे थाहा हुन्छ, कुन बेन्चमा कुन झोले कार्यकर्ता छ भन्ने जस्तो स्थिति आयो, प्रष्टै त्यही छ नि त कुरा त। त्यसैले उनीहरूले भनिसके, शम्भु थापाले नामै लिएर भनिसके तिमी विधामा बस भनेर, अदालतभित्र एउटा वकिलले फैसला गर्न योग्य छैन विधामा बस भनिदिए, तिमी विधामा बस भनेर देशको प्रधान न्यायाधीशलाई भन्छ भने देशको न्याय प्रणाली कहाँ रहेछ त? अब किन शम्भु थापा आफै नेकपा एमालेका उदयपुरबाट पराजित उम्मेदवार हुन्, उनी कानुन व्यवसायी त उनको पेसा मात्रै हो, उनी त वास्तवमा नेकपा एमालेका नेता हुन्, अब अहिले देख्दा थाहा भयो कि उनी माधव नेपाल समूहका रहेछन्। अब यही कुरा सपना प्रधानको हकमा हुन्छ, यही कुरा कुमार रेग्मीको कुरा होला, तिनीहरूलाई नै टेकेर जमेर त म चिन्दिनँ नि त फेरि,
तिनीहरूलाई नै टेकेर हुनुबाट चोलेन्द्र शमशेरलाई थप्पड हान्थ्यो एउटाले गएर, जबकि हिजो चोलेन्द्र शमशेर भन्ने नाम पनि लिनको लागि अदालतमा नानी आकर्षित हुन्थ्यो, सकिन्थ्यो बोल्न, बिगार्दै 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 यिनीहरूले चिज यहाँ ल्याए, प्रश्न गर्न पनि डरमर्नु हुन्थ्यो। अहिले त निर्धक्कसँगले कुन झोले कार्यकर्ता छ इजलासमा भनेर हेर्नुपर्ने स्थिति आयो। मलाई राम्रो थाहा, हामी भन्न सक्ने भयौँ, मलाई म आफै टुरी खेलमा उपस्थित थिएँ जनमत सङ्ग्रह 36 सालको सन्दर्भमा डाक्टर केआई सिंहले एउटा भाषण गरे, यो नैनेश्वर, यो नैनेश्वर यो कर्मचारीको छोरो हो, यो यसको के बुद्धि हुन्छ, कर्मचारीको पनि यस्तो भनिदियो डाक्टर केआई सिंहले, तुरुन्तै कारवाही भइहाल्यो नि केआई सिंहलाई, झाबु नैन बहादुर सुहारले, होइन होइन नैनबहादुर खत्री सुहार होइन, नैनबहादुर खत्री खत्री नैनबहादुर सुहार भन्ने चाहिँ अछामको मन्त्री पनि दिवङ्गत भइसक्यो अहिले, यी चाहिँ नैनबहादुर खत्री, यी कस्ता खत्री भनेदेखि राणाका पालादेखि यिनी चाहिँ फरेन सर्भिसमा रहेका मान्छे, राजाले यिनलाई चाहिँ त्यहाँ राजदूत बनाए, देशको यहाँ प्रधान न्यायाधीश भए, अहिलेका यी नालायकहरूले दुईचोटि राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष बनाए, यस्ता हरामी हुन् नि यिनीहरू त, किनभने यिनीहरू आफ्नो प्रतिभा विकास गर्नुपर्छ, आफ्नालाई बनाउनुपर्छ, आफ्नालाई विकास बनाउनुपर्छ भन्ने छैन, यिनीहरूलाई दीपक बनाउने चाहिन्छ, अनि हामीले बोलिदिनु पऱ्यो, अब हामी कोपमा पर्ने भयो नबोल्नु भन्दा भन्दै पनि, एकचोटि म दीपक मनाङ्गेसँग भेट भएको थियो मेरो पोखरामा, ल यो त सुरेन्द्र केसी त डन रहेछ भन्थे मलाई, अब गर ढोक, एक दुई महिना पछाडि मन्त्री हुन्छ दीपक मनाङ्गे, अनि गर ढोक, अनि त मलाई भेट्न आइज, म भन्थेँ जस्तै भयो दुईकै भइसक्यो, अब यी दासहरूलाई सुरेन्द्र केसीलाई किन, सुरेन्द्र केसी जे भने हुन्छ भन्ने छ नि त, दीपक मनाङ्गेले त सोच्नु पऱ्यो, भनिसक्दा उता आइलागिहाल्छ फेरि, अनि हो यी दासहरूलाई मुक्ति दिलाउने, मुक्त दासहरूको निर्माण, यी दलका कार्यकर्ताहरूको हकमा चाहिँ आकर्षित हुने प्रश्न हो, दलका कार्यकर्ताहरू चाहिँ चन्द्र शमशेरको युगमा, यस उनी ठ्याक्कै चन्द्र शमशेर छन्, उनीहरू चन्द्र शमशेरको शासनकालका जस्ता भए, यहाँ ठ्याक्कै उनी यो यही भन्ने, नत्र भने यत्रो यिनीहरूलाई गुनासो थियो भने किन चाहिँ खड्गौलीलाई त्यहाँ हामीले पुर्याएको हो, सङ्गठित कार्यकर्ता निर्वाचित भएर माधव नेपाललाई हराएर 5 वर्षको लागि अध्यक्ष भएको मान्छे होइन खड्गौली भन्या, अब पार्टी पद्धतिले के भन्छ, त्यो 5 वर्ष त आफूले खप्नुपर्छ, अब त्यो 5 वर्ष उनले चाहिँ सङ्गठनात्मक सिद्धान्त पार्टीको गरिबा र गौरव अनुकूल काम गरेको छैन भने पार्टीभित्र नै त्यसलाई कारवाहीको विषय बनाउनुपर्छ, र पार्टीले नै उनलाई चाहिँ सस्पेन्ड गर्ने हो कि निकाला गर्ने हो कि दण्डित गर्ने हो कि के गर्ने हो, तर जग हसाएर कम्युनिस्ट पार्टीको भित्रको कुरा बाहिर ल्याएर संसार हँसाइसके, अब हेर त ल, अब ऊ त्यो पोखरामा त्यहाँ काङ्ग्रेसले जिते आऊ र त्यो यिनीहरूले नै जितेको त हो, हराएको त हो, त्यो काङ्ग्रेस जिते आऊ त्यो हो, यो प्रवृत्ति के दलीय हो, मैले भनेको यस्तो किन गर्छन् त भन्दा यिनीहरू कार्यकर्ताहरू दास हुन्, यिनीहरू जो चाहिँ दास भनेको के हो, दास दुई किसिमको हुन्छ, मान्छे दुई तरिकाले दास हुन्थ्यो, हिजो मान्छे नै पनि कोही मासिने भन्ने हुन्थ्यो, कोही नमासिने भन्ने हुन्थ्यो, यी चाहिँ नमासिने दासहरू हुन्, यिनीहरू दास त दासै हुन् तर नमासिने दासहरू, मासिने भयो भने के हुन्छ, काङ्ग्रेस हुँदा हुँदैको कार्यकर्ता, कम्युनिस्ट हुँदा हुँदैको कार्यकर्ता यदि मासिने जातको हो भनेदेखि त्यो काङ्ग्रेस हुन्छ, जस्तो अब दीपक मनाङ्गे चाहिँ काङ्ग्रेसै भयो भने पनि कुनै अचम्म भएन नि, त्यो मासिने जातको हो त्यो दीपक मनाङ्गे चाहिँ, रामकुमारी झाँक्रीहरू नमासिने जातका हुन् तर दास हुन् यिनीहरू, त्यहाँबाटको मुक्ति यिनीहरूको हकमा पहिलो प्रश्न हो, राष्ट्रको हकमा ती दुईवटा प्रश्न हुन्, यिनीहरूको हकमा चाहिँ त्यो प्रश्न हुन्छ, आजको अहम प्रश्न चाहिँ मैले लेख्दा त्यही हो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ, धेरै सन्दर्भहरू आज जोडेर कुराकानी गरियो, जाँदा जाँदै अब यी आम छलफल र कुराकानीका बिचबाट पनि मानिसहरूले फेरि पनि निराशा र समस्या नै दिमागमा पैदा गर्न सक्छन्, किन सङ्कट छ, खबरदारले काम गर्दैन, गर्नुपर्नेले गरिदिँदैन, ओलीलाई नियन्त्रण गर्न सक्ने स्थिति छैन, बहिर्गमन गराएर बाटो खुल्ला गरेर एउटा स्थिति कम्तीमा शान्तिको सास फेराउन भन्ने अवस्था पनि छैन, निर्वाचनबाट परिणाम बदलेर ट्रम्पलाई जस्तो दिउन त गालामा भन्दा त्यो पनि स्थिति छैन भनेपछि अब ठ्याक्कै यो बेला नागरिकहरूले कसरी सोच्नुपर्छ बताइदिनुहोस् त, जाँदा जाँदै के भन्न चाहनुहुन्छ, होइन अब सुन्ने दर्शक श्रोतालाई जाँदा जाँदै अब यसो सान्त्वना के भन्न चाहनुहुन्छ, अब नागरिकको पङ्क्तिबाट उभिएर हेर्नु पर्दाखेरि चाहिँ म त्यही कुरा दोहोऱ्याउँछु कि केपी ओली चाहिँ परिणाम हुन्, कारण चाहिँ यिनीहरू हुन्, केपी ओलीलाई किनार लगाउने, पहिलो त केपी ओलीलाई किनार लगाउने उपयुक्त ठाउँ भनेको नेकपा नै थियो, 2.5 वर्षको कुरा छोडेर प्रचण्डले नै आजको स्थिति ल्याएका छन्, त्यसकारण गल्ती गर्ने प्रचण्ड, कोपमा पर्ने हामी, त्यस्तो हुन सक्दैन,
त्यहाँबाट कुरा बिग्रिँदै बिग्रिँदै यहाँ आएको छ। अब यसलाई अदालतका माध्यमबाट किनारा लगाउनु सबैभन्दा सुरक्षित मैले देख्दा विकल्प हुन्छ, तर त्यहाँ पनि यो निकासको बाटोतर्फ जान दिने जस्तो स्थिति देखिएको छैन त्यहाँ पनि। भनेपछि त हाउस पुनर्स्थापित नै हुने भयो। अब फेरि केपिओले के गर्छन् केही ठेगान छैन नि, कुटेर निकाल्न मिल्दैन, सजिलो तरिकाबाट केपिओले त्यहाँ वैधानिक तरिकाले निकाल्नलाई प्रक्रिया पुग्दैन पुग्दैन। फेरि अब के हुन्छ भन्दाखेरि केपिओले विश्वासको मत लिनुपर्छ भन्ने कुरा हुन्छ, गइदिन्छन् उनी, गइदिन्छन्, हार्छन्, फेरि मध्यावधि सिफारिस गरिदिन्छन्, यसबाट समाधान आउँछ त? एकम लज्जा त्याज्यम सर्वत्र विजयी भए त केपी ओली त यो कटुन लगाएका साँढे गोरु जस्तै भयो। अब त उनले माओवादीलाई भनेको उखान मैले लेख्दा उनै माथि आएर बुमरिङ भयो यो। अब अहिले उनले त कुनै कटुन लगाएको छैन, एकम लज्जा त्याज्यम सर्वत्र विजयी भए त मान्छेको इज्जत त चारोमा नै आएको हुन्छ, त्यो निकाल्ने बित्तिकै दिगम्बक भएर कोही चाहिँ पशुपतिमा नाङ्गा बाबा भएर ठाडो खुट्टा लाएर उत्तार्नुपर्छ भने अब हाम्रो के भयो, हामी भाग्नु परेन। त्यसो भएको हुनाले अब अदालतको फैसलालाई धैर्यतापूर्वक हेरौँ र अब कुनै प्रक्रियाले काम गरेन भने पाँच वर्ष जे छ यही सहौँ र पाँच वर्षपछि समाधान निकालौँ भन्ने हो। होइन त्यस्तो हुँदैन, चिज त्यहाँ पुग्छ। यसबाट हामीले उन्मुक्ति चाहेको हो भनेदेखि अदालतले पनि हाम्रो सबै कुरा त सुन्छ, तर अदालतलाई यसो गर भन्नु त भएन। त्यस्तो गऱ्यो भने त हामी चार प्रधान न्यायाधीश जस्ता नै हुने भइहाल्यौँ। सब जुडिस विषयमा हामीले बोल्नु हुँदैन। हामीले जे एउटा सिनारियो देखाएका छौँ अदालतले त्यहाँ ध्यान दिनु उचित हुन्छ र जे गर्दाखेरि यो राजनीतिले एउटा निकास पाउँछ त्यो फैसला अदालतले गरिदिएको खण्डमा नेपाली जनतालाई कम बोझ हुन्छ। जस्तो अब मध्यावधिमै गइयो, अहिले कोभिडको सन्दर्भमा वास्तवमा त्यो समयोचित त हुँदैन, तर बाध्यताको स्थिति, तर अब बाध्यताको अवस्थामा फर्केर आयो फेरि कुरा त त्यही भइहाल्छ। अनि भनेपछि लोकतन्त्रमा जनता नै निर्णायक हुन् भन्ने कुरा त सर्वसम्मत हो नि त। हामीले नेताहरूको यो स्वभावलाई हेरेर, हामीले पनि होइन यिनीहरूले नै राखेको हो नि त, मध्यावधिको व्यवस्था नगर्ने त यिनीहरू नै हुन् नि त, यिनीहरू नै हुन्। 76.5 निर्दलीय चाहिँ प्रधानमन्त्री हुने परिकल्पना रहेछ, त्यो राखेको पनि यिनैले हो। अब अहिले त्यही छिद्रलाई टेकेर यो त दलको ह्विप लाग्दैन हुन्छ भनेर माधव नेपालहरूले त्यहाँ टेकेर यहाँ हान्दे, फेरि 76.5 त्यो कुरा हो कि भन्ने छिद्र छोडेको रहेछ, तर राष्ट्रपतिलाई लागेमा भन्ने रहेछ त्यहाँ, राष्ट्रपतिले लागेन बनाइनन् लागेन त यो सब हामीले गरायो होइन नि, यो सब नेपाली जनताले गरायो होइन नि, यिनीहरूले गरेको कुराको टेन्सन नेपाली जनताले बिहोर्नु पर्ने किन, भोग्नु पर्ने किन, मुख्य प्रश्न चाहिँ यो हो। त्यो भएको हुनाले अदालत निर्णायक भयो। अब अदालतलाई हामीले आह्वान गर्न पनि मिल्दैन, अघि मैले भनिहालेँ कि प्रधान न्यायाधीश नै हुनु पर्यो पूर्व प्रधान न्यायाधीश जे गरे नै हुँदो रहेछ। फेरि यहाँ हार्दिकतापूर्वक आफ्नो धारणा राख्न त पाइयो नि त, हार्दिकतापूर्वक चाहिँ यो सबलाई हेरेर अदालतले के गर्दा चाहिँ यसले सही निकास पाउँछ त्यो खालको फैसला गरिदियो भने अरूको हातमा छैन, अदालतको हातमा मात्रै छ। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। अब जनताको राष्ट्रको मर्म भावना र सुरक्षा सबै कुरा अपनाएर सर्वोच्चले गर्ला भन्ने आशाका साथ अब यो भिरमा लडेको पहिरो जस्तै हो यो। अब यो पहिरोले कला कला छिचेर अब ज्यानै लिने हो कि अपाङ्ग बनाइदिने हो, मार्गै बदलिदिने हो कि, कहिलेकाहीँ त हाम्रो सिस्ने बजार छैन हाङदेवाको तल फुरुम्बुको, कहिलेकाहीँ त्यो बजारै चेन्ज हुन्छ नि, त्यो माथिबाट ढुङ्गा झरेपछि ठुलो ठुलो फुरुम्बु खोलो बौलाएर आयो भने त्यो कहाँ त्यो सिस्ने बजार लाग्थ्यो कहाँ भने नै छेउछन्दै बाँकी राखिदिँदैन क्या उसले। कहिलेकाहीँ चाहिँ त्यो नदीले आफ्नो चाहिँ मार्ग नै पनि बदलिदिन्छ। अब त्यो हदसम्म पनि यो पुग्यो भने त्यो अचम्म हुँदैन, किनभने यो नेकपाभित्रको पहिरो हो। यो पहिरोले कति घच्च गर्छ र के विमाख गर्छ भन्ने अब यिनीहरूलाई अनुमान नहुनु चाहिँ अब लज्जास्पद हो। आफ्नै घरमा बाढी आएको थाहा नपाउनु र त्यसलाई नतर्काउनु, अथवा आफ्नै घर बालेर खरानी धसेर हिँड्नु, अथवा न्यानो
तातो तापेको अनुभूति गर्नु, यो चाहिँ मैले देख्दा टिक्का टिप्पणीको विषय हो। अब यो गण्डकीमा जे भइरहेछ त्यो कहाँ पुग्ला के होला भन्ने त मैले देख्दा टिक्का टिप्पणीको विषय नै नभन्नु पर्ने हो। जस्तो त्यहाँ एउटा संवेदनशील र एउटा गम्भीर सङ्केत पनि भयो र आलोचना पनि भइराखेको छ। जस्तो अब ओलीको पक्षमा उभिनुपर्ने कुनै कार्यकर्ताहरू नेताहरूका लागि आवश्यक छैन भन्ने खालको अभिव्यक्ति दीपक मनाङ्गेले दिए र यो दुइटै किडनी नहुनेका पक्षमा किन उभिने, म त धन्न समयमा बाहिर निस्केर बचेँ भन्ने खालको एउटा छुच्चो र एउटा खालको छुच्चो र दुष्ट किसिमको अभिव्यक्ति उनले दिए भनेर अहिले आलोचना भइराखेको छ। तर उनले त्यो दिँदा दिँदै पनि अब ओलीसँग ओलीका पक्षमा उभिनुपर्ने यो देशका नेता कार्यकर्ताहरूको कुनै आवश्यकता छैन, म चाहिँ बचेँ भन्ने खालको उनले जो अभिव्यक्ति दिएर सन्देश दिन खोजेका छन्, हुन त उनले फेरि मन्त्री पड्काएका छन् त्यसैका लागि पनि होला भन्ने एउटा कुरा त भयो। तर उनले जे अभिव्यक्ति दिए त्यसले के सङ्केत गर्छ डाक्टर साहब, किन किनभने त्यो पनि एउटा अहिले चर्चाको विषय बनेको छ। ओलीसँग किन उभिने, ओलीसँग किन बस्ने भन्ने खालको एउटा प्रश्न उनले उठाइदिएका छन्, के भन्नुहुन्छ? मैले त त्यो पनि गौण महत्त्वको प्रश्न हो, महत्त्वपूर्ण प्रश्न चाहिँ त्यस्तो भन्ने र त्यस्तो सोच प्रवृत्तिलाई ओलीहरूले हिजो किन बोके यो हो नि त। दीपक मनाङ्गे प्रवृत्तिलाई त उनीहरूले सबैभन्दा बढी बोकेको देखिन्छ। दीपक मनाङ्गेको नाम हामीले पटक पटक लिनु राम्रो हुँदैन, किनभने हाम्रै भोलि सुरक्षामाथि प्रश्न उठ्ला, यहाँ पुर्याइदिए नि त यिनीहरूले। म त कहिले पनि दीपक मनाङ्गेको नाम लिन नि, किनभने दीपक मनाङ्गेको नाम लिनु भनेको त मौरीको गोलोमा हात हाल्नु जस्तै हो, त्यो काम हामीले किन गर्ने? त दीपक मनाङ्गेहरू जन्माउने यी जो ओलीहरू छन्, किनभने हरेकले यस्तै गरेको छ नि त, काङ्ग्रेसले पनि यस्तै गरेको छ, यस्तै खालका जिउछोडा हातछोडाहरू काङ्ग्रेसभित्र पनि एक से एक छन्, माओवादीभित्र त छँदै छन्, सबै पुलिसका आइजीहरू सेनाका जर्नेलहरू जम्मै माओवादीको चाहिँ फुली लगाएर हिँड्छन्, बेलाका ठुल्ठुला बडा हाकिमहरू। अब ती बडा हाकिमहरूको अभिव्यक्ति कस्तो हुन्छ, तिनीहरूको राजनीतिक संस्कार के हुन्छ, तिनीहरूले नागरिकलाई कस्तो प्रकारले व्यवहार गर्छन् भन्ने कुराको टिप्पणीको विषय हुन्छ। फर्केर हेर्नुपर्छ ओलीहरूले कस्तो लगानी यिनीहरूले गरे, आफ्ना चाहिँ 14-14, 15-15 वर्ष जेल बसेका मोहनचन्द्र अधिकारी जस्ता, नरेश खरेल जस्ता, रामनाथ दाल जस्ता शहीदहरूलाई यस्ता मान्छेसँग जुन अनुवाद गरे यिनीहरूले, त्यसको एउटा स्वाभाविक, किनभने जहाँ काउली रोपिन्छ भने त्यहाँ मुला त फल्दैन नि, जहाँ जे रोपिन्छ त्यहाँ त्यही फल्ने त हो। त्यस कारणले हामी उनीहरूलाई चाहिँ विषय नबनाऊँ, अनि मैले आम प्रवृत्तिलाई भन्न खोजेको, अहिले ओलीसँग किन उभिने नेता कार्यकर्ताले भनेर मनाङ्गे जस्ता तरिकाको स्वतन्त्र भएर आएका र त्यो पृष्ठभूमिबाट आएका मान्छेले पनि त्यसो भनेपछि ओलीमाथिको मूल्याङ्कन कहाँ पुग्यो त, आज ओली कहाँ पुग्दैछन् भन्ने खालको प्रश्न मैले होइन होइन, यो पनि धेरै 25 वर्षै अगाडि लोकेन्द्र बहादुर चन्दले भनिसकेको कुरा हो। जब जहाज डुब्न थाल्छ त्यसपछि सबैभन्दा पहिला त्यहाँबाट भाग्नेहरू मुसा हुन्छन् भनेर, यी त मुसा हुन् नि, मुसाको पनि कुरा गरिरहने, हामी टाइगरसँग लडौँ न, हामी लड्ने त्यसो भए जहाज डुब्न लाग्यो, अब त्यो त देखिसक्यो नि, जहाज त उतानै परिसक्यो नि, अब अदालतले टिको लगाइदिएकोमा बाहेक अब केपी ओलीको जहाज तैरिने कहाँ के कुनै पर पनि कहीँ देखिन्छ त, उज्यालो कहीँ छ त्यस्तो? उज्यालो छैन, जहाज अब उतार्नु पर्छ, घोप्टिन्छ, कता पल्टिन्छ, कति क्षति हुन्छ भन्ने कुरा एउटा खालको आशंका उठेकै छ। अब यो खालको गतिरोध र अनिश्चयका बिचबाट राज्य अराजकता र हत्या हिंसातिर र विभिन्न आतङ्कतिर लुटपाटतिर फर्किन सक्छ भन्ने डाक्टर साहबको जुन पहिलेदेखिको एउटा आशंका र यो खालको व्यथितिले त्यतातिर लान्छ भन्ने खालको जो कुरा डाक्टर साहबले उठाउनुहुन्थ्यो, ठ्याक्कै यो काहीँ न काहीँ अब सङ्केत देखिएको हो कि भन्ने खालको कुरा चाहिँ महेश बस्नेतका अभिव्यक्ति र नरोत्तम वैद्यका अभिव्यक्तिले देखाइराखेको जस्तो भान भएको छ डाक्टर साहब। यी महेश बस्नेतले अब काटमार गर्न पनि हामी तयार छौँ ओलीका निम्ति भन्ने उनले अभिव्यक्ति दिएका छन् भने, एउटा नाथुराम चाहियो भनेर बोलेकामा माफी त मागिसके, तैपनि त्यो आक्रोश पनि अर्कातिर ओलीप्रति यो अहिलेको सत्ताप्रति त व्यक्त भएको छ। भनेपछि अब समाज अराजकता र काटमारतिर उन्मुख हुन थालेको हो कि के हो डाक्टर साहब, यो के खालको राजनीतिक संस्कार र सन्देश दिन खोजेका हुन् नेताहरूले? होइन, यहाँ त व्यक्त मात्रै भयो, सुर्खेतमा त ज्ञानेन्द्र साईको त ढाडे भाँचिसक्यो त, त्यता त्यस्तो छ फेरि, यहाँ त व्यक्त मात्रै गरे, महेश बस्नेतको पनि नाम धेरै नलिउँ फेरि, किनभने खाइएला फेरि आफूले पनि आज भने तपाईँलाई डरै मात्रै लाग्छ डर साहब? होइन, मैले डर मैले डराउनु पर्ने कुरा के भयो र मैले मेरो त
नागरिक सर्वसाधारणको जीवधनको बचाउ गर्ने पनि त मेरो काम हो नि त। यो प्रवृत्तिमा हामी अगाडि बढ्यौँ भने शान्ति सुरक्षाको व्यवस्था ठिक छैन बाबु भनिदिनु पऱ्यो नि त। मेरो यो सूचित गर्ने पनि त मेरो, जस्तो ज्ञानेन्द्र बिचारा होइन, अब हेर त बिचारा कति कुटे खानु र कति बाँच्नु त तिनले। मैले भन्दै के आएको छु भने धन्न त्यो एउटा ठकुरीको छोरो रहेछ र पो अहिलेसम्म पनि ठाँगेले छोएको छैन। हामी जस्तो हो भने त खुट्टै टेक्न सक्दैनौँ नि। यत्रो घाउ हिजो पनि देखाएर त्यो भालाले त्यो रडले घोचेको, अब त्यहाँ केही कारवाही होला केही होला भन्ने कुनै आश गर्न सकिन्छ त्यहाँ? किनभने योभन्दा पहिला अर्को एउटा पत्रकार थियो नि टिभीमा बोल्ने, के नाम नै छ, लामिछाने भाइ, रामी रवि लामिछानेलाई चाहिँ चितवनमै सिद्ध्याउन आँटेका थिए। अब कस्तो खतरनाक स्थिति भने रामी लामिछानेको के होला भनेर बुझ्नको लागि यहाँबाट नेपाल प्रहरीको आइजी आफै पुगेका, नत्र भने सिध्याइ दिन्थे तिनले। यसको मतलब के भने प्रहरीभित्रै रवि लामिछाने सिद्धिन सक्छन् भन्ने सङ्केत कसैले चाहिँ आइजीलाई गर्यो खनाललाई। अब रवि लामिछाने थिएन न त्यति भयो, अब तपाईँ हामी भए रहन्थ्यो त्यो विषय केही, किनभने हिरासतमा पनि कयौँ मान्छेको गएको छ ज्यान जिउ ज्यान, कुटपिट अङ्गभङ्ग त सामान्य कुरा, पुलिसको हातमा परिसकेपछि रामधुलाई त त्यहाँ हुन्छ नै हुन्छ, त्यो त रामधुलाई खानेहरूलाई राम्रोसँग थाहा छ। मानव अधिकार पढ्दै भए पनि कुट्दै गर्छन्, दस्तावेज हेर्दै मान्छे कुट्दै गर्ने चलनै छ हाम्रो देशमा, त स्थिति बिग्रिँदै गएको छ। मैले सुरुदेखि वार्न गराएको चाहिँ के भने यो अस्तव्यस्तता र अराजकताको बाटोतिर गयो भने त्यस प्रकारले पनि कयौँ देशहरू सिध्याइएको छ विगत समयमा। जनताले सर्वत्र नागरिक अधिकारको कुरा गर्ने, लोकतन्त्र भएन भन्ने, कोही नागरिक अधिकार कोही लोकतन्त्र भन्ने सुन्दाखेरि त अब त्यो राम्रै लाग्छ। कति राम्रो हुन्छ मानव अधिकार लोकतन्त्र यस्तो भन्ने कुरा, जस्तो अश्लील गीत सङ्गीत पनि हुन्छ नि, अर्काका छोरी चेली नाचेको देख्दाखेरि त गजबै आउँछ नि त, अनि आफ्नै छोरी चेली स्टेजमा पुग्यो भने कस्तो लाग्छ त कसैलाई? तर मजा त अर्कैको छोरी चेली हेर्नमा आउँछ नि त मान्छेलाई। अब यहाँ सिक्किम जाँदाखेरि फलानु हुँदाखेरि केही पनि फरक पर्दैन नि त, अनि त्यो व्यथा आफू भए ठाउँमा आयो भने के हुन्छ भनेको मैले चाहिँ। त्यस कारण बेलैमा सचेत हुनुपर्छ, भोलि ठुलो क्षति उठाउनु पर्ला, जीवधनमा ठुलो एउटा गतिरोध आउला मुलुक। अहिले मान्छे भन्ने अहिले भन्दैछन् नि त, यो सबै त के कुरा हो र देशै रहने होइन कि क्या हो भन्नेमा धेरै जसोको मनोविज्ञान त बनिसकेको छ नि त अहिले, किनभने अब कुनै पनि निर्णय हामी गर्न सक्दैनौँ भन्ने कुरा त प्रष्ट भइसक्यो। यो देशको कुनै पनि निर्णय न मन्त्रीको छनौट यहाँभित्रबाट हुन्छ, न राजदूतको छनौट यहाँभित्रबाट हुन्छ, न कुनै संवैधानिक नियुक्तिहरू यहाँभित्रकाले गर्छन्, सही त केपिओलीले गर्छन् त्यो कुरा सत्य हो, तर त्यहाँ सही गरा हात समातेर सही गराउने त हामी पो महेश बस्नेत दीपक मनाङ्गी देख्छौँ। हामीलाई थाहा छ नि, थाहा छैन नि महेश बस्नेत दीपक मनाङ्गीहरू कुन सूत्रबाट त्यहाँ पुगेका हुन् थाहा छ र मान्छेलाई? थाहा हुँदैन नि, जे देखिन्छ राजनीतिमा त्यो राजनीति नै होइन नि। राजनीतिमा त जे देखिन्छ त्यो राजनीति हुँदैन, जे देखिँदैन त्यो चाहिँ राजनीति हुन्छ। राजनीति भनेको त्यही हो। अहिले के देखिएको छ के देखिएको छैन डाक्टर साहब बताइदिनु त, तपाईँले देखेको होइन? अहिले मध्यावधि विघटन भएको देखिन्छ, अदालतले केपिओलीका चारा विषयहरूलाई उल्टाइदिएको देखिन्छ। अहिले किन यस्तो भइरहेको छ भन्ने देखिँदैन, जस्तो नेकपाको विभाजनलाई बदर गरिदियो अदालतले, अब त्यतिबेर एक थरीले राम्रो माने एक थरीले नराम्रो माने, अहिले आएर फेरि त्यही अदालतले एमालेलाई नै जेट दुईको स्थितिमा फर्काइदियो, 2 वर्ष ब्याक गरिदियो। अब यो मात्रै देखिन्छ नि त, तर उसले यस्तो किन गरेको छ भन्ने थाहा हुँदैन नि। नेकपालाई जुन यथास्थितिमा फर्काइदियो, जस्तो ऋषि कटेलको विषयलाई मुल्तवी गरेको मात्रै देखियो नि, तर ऋषि कटेलको मुद्दा किन मुल्तवीमा राखेको रहेछ भन्ने कुरा त 4 वर्षपछि मात्रै थाहा भयो नि। त्यही ऋषि कटेलको मुल्तवीमा रहेको मुद्दालाई समातेर नेकपाको एकतालाई बदर गरिदियो नि त, भने देखियो त कुरा। खालि ऋषि कटेलको दललाई मुल्तवीमा राखेको मात्रै देखियो, देखियो चाहिँ यो, तर यसभित्रको खेल त यो थियो नि जो 4 वर्षपछि देखा पर्यो।
जहाँ गएर चाहिँ नेकपाको विभाजनलाई अवैधानिक वस्तु त अवैधानिकता चाहिँ दियो। यो देखेको थियो त मान्छेले, किन देखेनन् त मान्छेले यो कुरा? किनभने राजनीति देखिँदैन। जस्तो त्यो पाँच पूर्व प्रमुख निर्वाचन आयुक्त भन्छन् नि, तीमध्ये एउटाले गरेको हो नि त यो काम। यसले त्यतिबेर यो कुरा किन देखेन? यो राम्रो हुँदैन, यो उपयुक्त हुँदैन भन्ने कुरा उसले त्यतिबेर किन देखेन? ऋषि कटेललाई हेपेर उसले त्यो नगरेको थियो। ऋषि कटेल सानो के गर्न सक्दैन हुन्छ भनेर ठुला यी साँडेहरूलाई दिइहाल्यो। अब बिचरा यसले नदिएको मात्रै देख्यौँ हामीले, उसले किन दिएन भन्ने कुरा देखाएको थियौँ त। यो किन नै राजनीति हुन्छ, जुन चाहिँ कसैले पनि बुझ्दैन। जस्तो जनमत सङ्ग्रह भन्ने घोषणा राजाले, अब यसो हेर्दा राजा प्रजातान्त्रिक देखिए जनमत सङ्ग्रह घोषणा गरे। राजाले आफूलाई प्रजातान्त्रिक देखाउन जनमत गरे हो र? राजाले त आफ्नो व्यवस्थालाई डेन्टिङ पेन्टिङ गरिकन अगाडि बढाउन पो जनमत गरिएको हो त। हेर्दाखेरि राजा उदारवादी प्रजातन्त्रवादी जनमत दिए भन्ने भयो। अहिले पनि राजा वीरेन्द्रलाई मान्छे प्रजातान्त्रिक उदार मना भन्छन्, अहिले पनि त्यस्तो भन्छन्। तर यो त सत्य होइन नि त। राजाले त आफ्नो व्यवस्थालाई त्यो तरिकाबाट पुनर्जीवन दिने ध्येयले पो त्यो गरेका थिए त। त्यस कारण राजनीतिमा जे देखिन्छ त्यो हुँदैन, जे देखिँदैन त्यो मात्रै हुन्छ। अब यहाँ पनि त्यही हो, ज्ञानेन्द्र साईलाई कुटेको पो देखिन्छ त, किन कुटेको होला भन्ने देखिँदैन नि। अब अहिले अब यहीँ काठमाडौँमा बस्ने मानिसहरू उनको खानपान र चरित्रसँग लगेर जोडिराखेका छन्। अब कत्रो कन्फ्युज भयो त। अब सत्य के हो भन्ने नि स्पष्ट छैन हो, त्यो चाहिँ राजनीति हो। ल, उनले मादक पदार्थ खाएर चारित्रिक गतिविधि गरेकै भए पनि बाटा बाटामा कुट्न पाइन्छ नि त, त्यस्तो गर्नेलाई। त्यसो भने त्यो ज्ञानेन्द्र साईले मात्रै गर्छन् यस्तो काम, अरूले गर्दैन। मादक पदार्थको बिक्री बट्टा हुँदैन नेपालमा। अवैध यौनिक आचरण गर्ने समाजमा अरू मान्छेहरू किन राजे, किन ज्ञानेन्द्र साईमाथि मात्र किन? ललितपुरमा पत्रकार सम्मेलन भयो, तिनै कुटे खान्छन्। चितवनमा कार्यक्रम लिएर गयो, तिनै कुटे खान्छन्। सुर्खेतमा कार्यक्रम लिएर गयो, तिनै कुटे खान्छन्। अरूले चाहिँ किन खाँदैन त्यस्तो कुटाइ? यसका पछाडि ज्ञानेन्द्र साईको कानुन हातमा लिने शैली, अस्वाभाविक किसिमको चाहिँ गुन्डागर्दीको शैलीको तरिका, स्वेच्छाचारी चाहिँ विभिन्न खालका गतिविधि, यी यस्ता कुराले उनीमाथि अलिकति आलोचना र प्रहार भइराखेको हो कि भन्ने पनि एक थरीको बुझाइ छ। उनका काम कार्यशैलीहरू अराजक भएर यस्तो भएको हो भन्ने तर्क पनि गर्छन् मान्छेहरू। त्यसो भने दीपक मनाङे र महेश बस्नेतहरूको चाहिँ लोकतान्त्रिक भन्ने तपाईँको बुझाइ के? त्यसो होइन, मान्छेले उठाएका प्रश्नहरूको मैले त्यो यसो पनि भन्छन् त्यो पनि कारण हो कि भन्ने मैले त्यही गर्ने कसैलाई चाहिँ माननीय मन्त्री बनाएर ढोग्ने अनि त्यही गर्ने कुनै अर्कोलाई चाहिँ भाला भालाले रोप्ने भनेपछि सामाजिक न्याय भएन नि त। मैले भन्न खोजेको कुरा के भने, त्यो नै हो भने पनि विधिको शासनले जे अर्को पक्षले गर्यो त्यो गर्ने छुट हुँदैन कसैलाई पनि। त्यसो हो भने त जस्तो पुलिसले त्यहीँ लाठी हान्छ होइन, त्यहीँ रक्तामै हुन्छ, त्यसलाई त्यहीँ अझ कुटेर त्यहीँ सिध्याइदिए हुने हो नि त। तर उसले रेस्क्यु गर्छ, सिधै चाहिँ हिरासतमा लैजाँदैन, वीरस्थलमा लैजान्छ। किनभने सबैको आफ्नो कर्तव्य हुन्छ नि, सबैसँग आफआफ्नो चाहिँ एउटा कार्यशैली हुन्छ। ज्ञानेन्द्रको त्यस्तो कार्यशैली रहेछ मैले माने, अनि त्यसको जवाफमा अर्को पक्षले पनि त्यस्तै जवाफ दिने हो भने त विधिको शासन त अन्त्य भइहाल्यो नि। त्यसो जसलाई जस्तो यी मलाई कसैलाई रिस उठ्यो, मेरो घरमा आएर कसैले आएर म पनि जथाभावी बोल्ने, जसलाई पनि चिड्याउने, जसलाई पनि जेसुकै भन्ने छेडफेस गर्ने, लु भने एक थोरै म त्यसलाई लगाएर खडा यही घरमा आगो लगाइदिउँ, त्यसो भने मैले त्यस्तो गरेको छ भने त मलाई कानुनी तरिकाबाट म माथि जे जस्तो चाहिँ दण्ड सजाय गर्नुपर्ने हो, गरिनुपर्ने हुन्छ विधिको शासनमा। हिजो त्यस्तै थियो, हिजो चाहिँ कस्तो थियो भनेदेखि आँखाको बदला आँखा, हातको बदला हात, ज्यानको बदला ज्यान। अहिले पनि मुस्लिम कन्ट्रीमा त्यो छ, ब्लड मनी भनेको त्यो हो नि त। कसैले चाहिँ ज्यान माऱ्यो भनेदेखि त्यो बराबरको क्षतिपूर्ति दियो भनेदेखि उसले जेल बस्नु पर्दैन नि, ब्लड मनी भनेकै त्यही हो। र जङ्गली बर्बर युगमा चाहिँ यस्तो गरिन्थ्यो, कसैले कसैको, अहिले पनि मुस्लिम कन्ट्रीमा चोरी चकारी कसैले गर्यो भने थपक्क नै हात काटिदिन्छ। हामी कहाँ त्यो सिस्टम छैन नि, चोरी गरी बापत
जति उसले दण्डित हुनुपर्ने हो त्यति मात्रै हुनुपर्छ हुन्छ हो रिस त हामीलाई भनौँ न कोही चाहिँ 1,000 रुपियाँ बोकेर यहाँबाट चाहिँ धरानतिर निस्केको छ एउटा पकेट मारले चाहिँ बस पार्कमै पकेट मारिदियो अब त्यो कहाँ पुग्छ त त्यसको हालत के हुन्छ त रिस त जसले त्यो गरेको त्यसलाई ज्यानै लिदिए पनि मैले देख्दाखेरि पनि फरक पर्ने त होइन नि तर के गर्ने खप्नुपर्छ त्यो मिल्दैन त्यसकारण हामीले ज्ञानेन्द्र साईलाई चाहिँ विषयवस्तु बनाएको वा ज्ञानेन्द्र साईमाथि यो किन भयो बर्चट भन्ने हाम्रो अभिप्राय होइन हाम्रो अभिप्राय के हो भने लोकतन्त्रमा आफ्ना गतिविधि गर्न पाउने हक सबैसँग चाहिँ ग्यारेन्टी हुन्छ कसैले जस्तो किसिमको आरोप अहिले ज्ञानेन्द्र साईमाथि लगाइराखेका छन् त्यस्तै गरेकै भए पनि उनलाई चाहिँ कानुन बमोजिम मात्रै कठघरामा ल्याउन अर्को पक्षलाई चाहिँ अधिकार हुन्छ देन एन्ड देयर कुटपिट गरेर सिद्ध्याइदिने यो हक अधिकार कसैलाई पनि हुँदैन।